यो इन्फर्मेसन अहिले चाहिँ बजाज सोरुम सरिसकेको छ, त्यो पनि मेरो बाइक चाहिँ सरेन, तर आज सर्छ मेरो बाइक। 2 हप्ता 1 दिन ठिक्कै हिजो 2 हप्ता भएको थियो क्या। ए अस्ति चाहिँ 2 हप्ता भएको थियो सोमबार। 2 हप्ता 2 दिन। सो यही 16 दिन। फ्युल पम्प गएको थियो, फ्युल पम्प इन्स्टल गर्छु। ट्याङ्की नि ल्याइसकेको छु मैले। ल बाइक स्टार्ट भइसकेको छ होइन। अब एकछिन स्टार्टमै छोडिदिएको छु बाइकलाई। गाइज अहिले चाहिँ म टेस्ट राइड गर्दैछु होइन, बाइक कतिको के हो टेस्ट राइड गर्दैछु। Several days later. फाइनली मेरो बाइक अब कति भनौँ धेरै नै दिनपछि बल्ल बल्ल अब रेडी भएको छ होइन। धेरै एक्साइटेड आएँ होइन, इतनी खुसी भनौँ न धेरै दिनपछि। अस्मी गरिसक्यो होइन बाइक। अब घर लिएर जानु भयो कि हेलमेट चाहिँ ल्याइन, जुगाड गर्नुपर्छ केही न केही कुरा छैन बाइक चाहिँ। म चढ्छु गएर। सो बाइक नयाँ बनेको, त्यही माथि अझ नयाँ पेट्रोल पम्प नै खुलेको होइन खातबारीमा, ठिक्क मिलेको। सो अहिले चाहिँ हामी यहाँ नयाँ पेट्रोल पम्पमा आछौँ होइन। नयाँ ओपनिङ, नयाँ बाइक नि बनेको आजै, ठिक्क ओपनिङ नि आजै हो। यहाँनिर चाहिँ सुप्रसाद बाँडिँदैछ।